Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. त्यसै पनि त्यही बजेटका बारेमा पनि छलफल गर्ने समय कम नै छ। तथापि म अन्य केही विषयहरुमा पनि गम्भीर ध्यानाकर्षण गराउनु उपयुक्त ठानेकाले त्यसबारेमा पनि संक्षेपमा प्रारम्भमा चर्चा गर्नेछु। पहिलो कुरो, भारतले नेपालको पश्चिमी सिमाना महाकाली नदी वारीको लिम्पियोधरादेखि कालापानी र लिपुलेक लगायतका भूभागहरू लामो समयदेखि अतिक्रमण गर्दै आएको छ र हामीले त्यसको विरोध गर्दै हामी आफ्नो देशको 1 इन्च 1 रोम भूमि पनि छोड्दैनौं भनेर अडान राख्दै आएका छौं र हामी सिङ्गो देश त्यसमा प्रतिबद्ध पनि छौं। हामीले यो प्रक्रिया अगाडि बढाइरहेको बेलामा आफैले विवादित भनेर स्वीकार गरेको भूमिमा अहिले भर्खरै लिपुलेकसम्म बाटो बनाउने काम र उद्घाटन गर्ने काम जो भारत सरकारले गर्यो त्यसका प्रति पनि हामीले आपत्ति प्रकट गर्न चाहन्छौं, विरोध गर्न चाहन्छौं र तत्काल त्यस प्रकारको कामहरू बन्द गरोस् भन्न चाहन्छौं। यस सन्दर्भमा सरकारले पनि आफ्नो दृष्टिकोण र अडान प्रस्तुत गरेको छ, त्यो अत्यन्तै सही र सकारात्मक छ, त्यसको स्वागत गर्न पनि चाहन्छु र राष्ट्रिय राजनीतिक पार्टीहरू सबैले पनि त्यसको विरोध गरेका छन् र राष्ट्र एकताबद्ध भएको छ। यो अत्यन्तै प्रसन्नताको कुरा हो र हामी निश्चय पनि आफ्नो देशको सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न र हाम्रा सारा भूमि फिर्ता गर्न र नेपाली भूमिमा रहेका सबै विदेशी सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउन सफल हुनेछौँ भन्ने विश्वास पनि छ। तर यो सन्दर्भमा मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यो विषयमा यत्रो महत्त्वको संवेदनशील विषयमा हामीले राष्ट्रिय सभामा पनि छलफल गर्नु पर्थ्यो विषय समय छुट्याएर र हामीले त्यसो गर्न सकेनौं र त्यसो गर्न सन्दर्भमा मन्त्री बोल्ने बेलामा बा प्री बजेट छलफल भइरहेको बेलामा चाहिँ यसरी गर्न मिल्दैन भन्ने परम्परा छ भनेर विशेष समय राखिएन। म के विशेष अनुरोध गर्न चाहन्छु भने यस्तो बेलामा प्री बजेट वा त्यस प्रकारको छलफलको समय नकटाइकन बिहान वा बेलुका गरेर भए पनि हामीले चाहिँ यस्तो राष्ट्रिय संवेदनशील विषयमा विशेष समय लिएर छलफलको आयोजना गर्नु आवश्यक छ भन्ने म ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, सरकारले केही अघि 2टा अध्यादेश जारी गर्यो। 2टा अध्यादेश सरकारले खारेज पनि गर्यो, राष्ट्रपतिबाट खारेज भएको सूचना जारी पनि भयो। त्यो अध्यादेश नियमावली अनुसार जानकारीको लागि राष्ट्रिय सभाको सदनमा प्रस्तुत गर्न पर्ने छ, तर सदनमा जुन ढङ्गले 2वटा खारेज भइसकेको अध्यादेश प्रस्तुत भएको छ प्रक्रियागत रूपमा त्यो त्रुटि छ। त्यो कुरातिर पनि म ध्यानाकर्षण गराउन चाहन्छु र हामी यस्तो स्थितिमा पुग्यौं कि खारेज भइसकेको अध्यादेश प्रक्रियामा लगेर अस्वीकार गर्ने दिशामा जान थाल्यौं। यो गम्भीर विडम्बना हो। हाम्रो राष्ट्रिय सभामा प्रतिपक्षी दलका नेताले त्यस बारेमा आफ्नो सूचना दर्ता पनि गराइसक्नु भएको स्थिति छ र हामी त्यो दिशातिर जाने विडम्बना भोग्ने स्थितिमा गयो। यस बारेमा आगामी दिनमा हामी सचेत हुन म अनुरोध गर्न चाहन्छु र अहिले पनि के गर्न सकिन्छ भने त्यो सम्भावना छ भने गरौँ। र तेस्रो कुरा मैले अहिले भन्न खोजेको कुरा के हो भने हामी राष्ट्रिय सभाका सदस्यहरू पनि सांसदहरू हौं। सांसदहरू भनेको विधायकहरू हुन्। विधायकहरू अर्थात् ल मेकरहरू हुन्। हाम्रो मूल दायित्व संविधानलाई आत्मसात गर्नु र कानुन निर्माणमा आफ्नो भूमिका स्थापित गर्नु हो। तर कता कता संविधान र कानुन चाहिँ कानुनका विद्यार्थीहरूले मात्रै बुझ्छन्, बुझ्ने अधिकार छ। अरूले चाहिँ कानुन पढ्दै पढ्दैन, पढ्न नि हुन्न, बुझ्न नि हुन्न भन्ने जस्तो धारणा पनि देखा पर्न खोज्छ। त्यसैले म के भन्न चाहन्छु भने सांसदहरूको मुख्य काम नै कानुन निर्माताको काम भएको हुनाले संविधान कानुन बुझ्न सक्दैनन् भन्ने होइन, बुझ्दैनन् भन्ने होइन वा बुझ्न पाउँदैनन् भन्ने होइन। त्यसकारणले सांसदहरूको यो भूमिकालाई अवमूल्यन पनि गर्नुहुन्न र हामी सबैले पनि यो भूमिकालाई कसरी प्रभावकारी बनाउने भनेर सोच्नुपर्छ। त्यही कारणले मैले त सांसदहरूको सांसद विकास कोषलाई समेत चाहिँ खारेज गरौँ र सम्पूर्ण ध्यान हाम्रो कानुन निर्माणमा केन्द्रित गरौँ पनि भनेर हामीले सार्वजनिक रूपमा पनि प्रस्ताव राखेको थिएँ। यसै सन्दर्भमा त्यसैले म के भन्न चाहन्छु भने हामी परम्पराको दास नहौं। हामीले संसद सञ्चालन गर्दा यो संसद नै जनताको प्रतिनिधिको वास्तविक थलो हो भन्ने कुरा आम जनतालाई बुझाउन सक्ने गरी
लोकतन्त्रलाई उन्नत र अझ प्रभावकारी बनाउन सक्ने गरी सञ्चालन गर्न ध्यान दिन म विशेष अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, म अब प्री बजेट छलफलमा अगाडि बढ्छु र निर्धारण नगरिएको विशेष समयमा विशेष कुरा उठाएको कारणले सम्माननीय अध्यक्षज्यूले मेरो निर्धारित समय प्री बजेटको लागि नै दिनुभयो भने म खुसी नै हुनेछु। सम्माननीय अध्यक्षज्यू, अहिले हामी माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको प्री बजेट अर्थात् आगामी बजेटको सिद्धान्त र प्राथमिकताहरू बारेमा छलफल गर्दैछौँ। अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेटको सिद्धान्त सामान्यतया ठिकै छ, तर प्राथमिकता निर्धारणमा र मुख्य प्राथमिकताको जोडमा हामी सही ढङ्गले प्रस्तुत हुन सकेनौँ भने त्यसले सिद्धान्तको पनि क्रियान्वयन गर्दैन र त्यसले हामीलाई सही दिशातिर लैजान्छ। त्यसकारण त्यो दिशामा ध्यान दिन म अनुरोध गर्न चाहन्छु प्रारम्भमै, र त्यसको साथसाथै यो आगामी बजेट अहिलेको जुन परिस्थितिमा प्रस्तुत गर्दैछौँ हामी, त्यो नयाँ आवश्यकता, त्यस अनुरूपको नयाँ सोच र त्यसलाई क्रियान्वयन गर्ने नयाँ मोडको काम गर्न सक्नुपर्छ भन्ने बारेमा अझै म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यस सन्दर्भमा आज जुन बजेट प्रस्तुत हुँदैछ, अब केही समय पछाडि यो बजेटको प्रस्तुतिका सन्दर्भमा हामीले कुन परिवेशमा यो बजेट प्रस्तुत गर्दैछौँ त्यो बारेमा म संक्षिप्तमा चर्चा गर्न चाहन्छु। पहिलो कुरो त अहिले कोभिड-19 को विश्व महामारी छ र हामी पनि त्यसलाई सामना गरिराखेका छौँ। यो सन्दर्भमा हामीले विश्वव्यापी रूपमा आलोचनात्मक समीक्षा र नयाँ ढङ्गले जाने सङ्कल्पको बारेमा बहस भइराखेको छ र त्यस सन्दर्भमा त्यसको दुईटा सन्देश छन्। एउटा, हामीलाई यदि हामीले प्रकृतिलाई रक्षा गर्न सकेनौँ भने, हामी प्रकृति मैत्री हुन सकेनौँ भने हामीलाई पनि प्रकृतिले छोड्दैन। हामीले भाइरसलाई उसको प्राकृतिक ढङ्गले बाँच्न पाउने अधिकारमा अतिक्रमण गर्यौँ भने भाइरसले पनि हामीलाई अतिक्रमण गर्छ भन्ने कुरा देखिसकियो र यो अरू सबैका सन्दर्भमा पनि सत्य हो। त्यसैले प्रकृति मैत्री हो, प्रकृतिलाई नष्ट गर्ने काम नगर, विकास र प्रकृतिको सन्तुलन कायम गर्नुपर्छ भन्ने कुरा एउटा सन्देश हो भने अर्को सन्देश विश्वव्यापी रूपमा गएको कुरा के हो भने हामीले सबै चिजलाई नाफामा केन्द्रित गरौँ, सबै चिज मान्छे लगायत विज्ञान प्रविधि लगायत सबै कुरा व्यापारको क्रय विक्रयको वस्तु ठान्यौँ र त्यसको आधारमा व्यक्तिमुखी समाज व्यवस्था सञ्चालन गऱ्यौँ भने त्यसले हामीलाई पुर्याउने यही ठाउँ हो। त्यसैले हामीले जीवन दृष्टिकोण र विकासको ढाँचा र सामाजिक प्रणालीमा पनि नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने पनि यसको सन्देश हो। त्यसैले आज हामी जो बजेट निर्माण गर्दैछौँ यो सन्देशलाई आत्मसात गर्न जरुरी छ। यो सन्देशलाई आत्मसात गर्दाखेरि हामीले हाम्रो विकासको ढाँचालाई सबभन्दा पहिले ख्याल गर्नुपर्ने हुन्छ। म समयको अभावको र सीमाका कारणले लामो व्याख्या गर्न चाहन्न, तर हाम्रो विकासको ढाँचा आज त्यसैले 7 वटा विशेषता सहितको हुनेछ र हुनुपर्छ। पहिलो, प्रकृति मैत्री हुनेछ। दोस्रो, यो समावेशी वृद्धि हुनेछ। तेस्रो, यो सामाजिक न्याय सहितको हुनेछ। चौथो, यो श्रमजीवी वर्ग केन्द्रित र समाजवाद उन्मुख हुनेछ। पाँचौं, यो विज्ञान र प्रविधिको अधिकतम चिजहरूको उपयोग गर्ने तर मानव केन्द्रित हुनेछ। छैटौं, यो दिगो विकासको चरित्र बोकेको हुनेछ र हुनुपर्छ। र सातौं, यो आत्मनिर्भर अर्थतन्त्रको दिशातिर गएको हुनुपर्छ। यो 7 वटा विशेषता आजको हाम्रो नेपालको लोकतन्त्रको नयाँ मोडेल जस्तै विकासको नयाँ मोडेल हामीले अगाडि बढाउनु पर्ने हुनेछ। र आज अर्थमन्त्रीले जब बजेट प्रस्तुत गर्दै हुनुहुन्छ त्यो बजेट केही समयपछि प्रस्तुत गर्ने सन्दर्भमा हाम्रो सिद्धान्त त्यसैले के हुन्छ त भन्दाखेरि 3-4वटा सिद्धान्तलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। सेरोफेरोमा त्यो चर्चा पनि गरिएको छ। पहिलो कुरो, कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउन ध्यान दिने, त्यस सम्बन्धी योजनाहरू लैजाने। दोस्रो कुरा, हामीले यो कोभिड-19 को निराकरण र यससँग सन्दर्भमा देखा परेका आर्थिक जो सङ्कट छ
त्यसको सन्दर्भमा राहत प्याकेज र साथसाथै अर्थतन्त्रलाई पुनरुत्थान गर्ने दिशामा जाने हामीले त्यो सैद्धान्तिक रूपमा त्यसलाई स्वीकार गर्नु पर्यो। तेस्रो, अघि भनेको बजेट र आत्मनिर्भर अर्थतन्त्रको बजेटको मोडेल र आत्मनिर्भर अर्थतन्त्रको दिशातिर जानु पर्यो। चौथो कुरा, आम रूपमा सधैँ हामीले हाम्रो संविधानको रक्षा, प्रभावकारी क्रियान्वयन, लोकतन्त्रको रक्षा र विकास र मौलिक अधिकारहरूको रक्षा र प्रत्याभूत गर्ने ठाउँमा पुर्याउनु पर्यो। यसरी बजेटका सिद्धान्तहरूलाई यस रूपमा अख्तियार गर्न जरुरी छ। र चौथो कुरा म के भन्न चाहन्छु भने अहिले हाम्रो आर्थिक वृद्धि दर धेरै घट्ने भएको कारणले त्यो 2 र 3 को बीचमा आउने भएको कारणले के चर्चा हुन थालेछ भने अबको हाम्रो बजेटको साइज सानो हुनुपर्छ भन्ने। त्यो होइन, बजेटलाई अनावश्यक महत्त्वाकांक्षी नबनाऊ, त्यो सम्म कुरा ठिक छ। बजेटलाई हामीले सानो साइजको बनाउनु हुँदैन। आज हामीले निश्चय पनि बजेटलाई आजको आर्थिक स्थितिमा गति दिने, चलायमान बनाउने गरी अगाडि बढाउनु पर्छ र त्यसलाई चाहिँ महत्त्वाकांक्षी नबन्ने हो भने पनि ठुलै साइजको आजको आवश्यकतासँग मेल खाने खालको बजेट ल्याउनु पर्छ। त्यसमा पनि म गम्भीर हुन अनुरोध गर्न चाहन्छु। र चौथो कुरा, हाम्रो प्राथमिकताहरू के हुन् त? त्यसो भए अब प्राथमिकताको सन्दर्भमा म फेरि भन्न चाहन्छु, प्राथमिकता अमूर्त जस्तो हुन खोज्दैछ प्री बजेट छलफलमा आएको त्यो वक्तव्यमा। त्यसैले प्राथमिकता हामी एकदम स्पष्ट हुनुपर्छ। प्राथमिकता त्यसैले 4 वटा 5 वटा प्राथमिकताहरू हामी प्रष्ट बनाऊ। पहिलो कुरो कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार। दोस्रो, हामीले विपद जोखिम न्यूनीकरण व्यवस्थापनका निम्ति आवश्यक व्यवस्थामा ध्यान हुनुपर्छ। त्यसको सेरोफेरोमा हामी मुक्ति पाइसकेका छौँ भन्ने ठान्नुहुन्न। यो दिशातिर हामी जानुपर्छ र प्राथमिकता त्यसलाई पहिलो राख्नुपर्ने हुन्छ। र दोस्रो प्राथमिकता, स्वाभाविक रूपमा हामीले राहत, इकोनोमिक स्टिमुलस प्याकेज दिनै पर्छ यो बजेटमा र आर्थिक पुनरुत्थानको समग्र योजना हामीले पेश गर्नुपर्ने हुन्छ। दोस्रो हाम्रो चाहिँ प्राथमिकता त्यहाँ हुनुपर्छ। स्टिमुलस प्याकेज दिएनौँ भने हामीले चाहिँ अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन सक्दैनौँ। किन्सियन इकोनोमिक्सको पहिला डिप्रेसन 1930s को बेलामा जो डिप्रेसन भएको थियो, त्यो डिप्रेसनको बेलामा के भनिएको थियो भन्दाखेरि खाल्डा खन्न लगाऊ, खाल्डा फेरि पुर्न लगाऊ, खाल्डा खनेको नि पैसा देऊ, खाल्डा पुरेको नि पैसा देऊ र अर्थतन्त्र चलायमान बनाउन सकिन्छ भन्ने थियो। त्यस कारणले अहिले पनि म भन्छु भने हामीले स्टिमुलस प्याकेज नदिकन गरिब केन्द्रित, श्रमजीवी जनता केन्द्रित, खान नपाएको जनता केन्द्रित र समग्रलाई पीडामा परेकालाई राहत दिने गरी स्टिमुलस प्याकेज र समग्र अर्थतन्त्रको पुनरुत्थानको निम्ति चाहिँ योजना हाम्रो तेस्रो प्राथमिकता हुनुपर्छ। र अझ मूर्तीकृत गर्दा यताउता नगरिकन म के भन्न चाहन्छु भने आजको मुख्य प्राथमिकता कृषि क्रान्ति हो, हरित क्रान्ति हो। यसमा केन्द्रित हुनुपर्छ। अब यताउता गरेर हुँदैन। अहिले करिब 20 लाख नेपाली श्रमिकहरू अब थप कृषितिर मोडिने सम्भावना छ। त्योलाई हामीले कृषिमा नै रोजगारी मुख्यतः दिनुपर्ने हुन्छ र हामीले त्यसैले गर्दाखेरि आम किसानको रक्षा, प्रोत्साहन र उत्पादनको वृद्धि हुने गरी कृषि क्रान्तिको योजना बनाउनुपर्छ। खालि हामी चाहिँ कृषि प्रधान देश हो, 60-70% जनता चाहिँ कृषिमा आश्रित छन्, त्यस कारणले हामीले प्राथमिकता दिनुपर्छ भन्या भएर भएन। अब यो नयाँ बोर्ड बन्नुपर्छ। कृषि क्रान्तिको दिशातिर हामी जानुपर्छ। त्यो नै आत्मनिर्भर अर्थतन्त्रको मूल आधार हुनेछ। त्यो दिशातिर हामी अगाडि बढ्नको निम्ति अहिले किसानको रक्षा, प्रोत्साहन के गर्ने, मलखादको व्यवस्था अहिलेदेखि नै के गर्ने, हाम्रो चाहिँ खाली जमिन, सरकारी बाँझो वा सार्वजनिक जमिनलाई प्रकृति नष्ट नगर्ने गरी त्यसको सन्तुलन गर्ने गरी कसरी सदुपयोग गर्ने, कसरी किसानहरूलाई राहत अनुदान उसैले गरिब किसानले पाउने गरी पुर्याउने र हामीले समग्रमा चाहिँ कसरी बजारको पनि व्यवस्था गर्ने, दलालहरूले खान नपाउने गरी बजारको व्यवस्था गर्ने र कसरी यो उत्पादनको वृद्धिले खाद्यान्नमा आपूर्ति को स्थिति मात्र ल्याउने होइन, आत्मनिर्भर मात्र ल्याउने, निर्यात पनि गर्ने ठाउँमा लैजाने गरेर हामीले कृषि क्रान्ति अब मुख्य हुनुपर्छ। त्यसमा विशेष योजना अहिलेको बजेटको मुख्य पक्ष हुनुपर्छ। र दोस्रो प्राथमिकताको कुराकानी गर्दा त्यसरी मैले कृषि पछि ठोस रूपमा भन्दाखेरि रोजगारी जे गरेर सृजना गर्न सकिन्छ। अहिले विदेशबाट हामी चाहिँ 20-25 लाख औपचारिक रूपमै पनि श्रमिकहरू विदेशमा छन्। तिनी कतिपयको जागिर खोसिएको छ, कतिपय मनोवैज्ञानिक रूपले पनि त्यहाँ बस्न चाहेको अवस्थामा छैन, कतिपयको जागिर खोसिनेवाला छ। उनीहरूलाई कृषिको अतिरिक्त हामीले
क्षेत्र रोजगारीका अन्य क्षेत्रहरूको व्यवस्थापन गरेर रोजगारी सम्पूर्ण रूपले कसरी दिलाउन सकिन्छ र उत्पादनशील कसरी बनाउन सकिन्छ, उत्पादनमा वृद्धि कसरी गर्न सकिन्छ, त्यो दिशातिर हामीले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ भने रोजगारी पछाडि तेस्रो कुरा हामीले अहिले सोच्नुपर्ने कुरा दुईटा छ। एउटा स्वास्थ्यको क्षेत्रमा, अर्को शिक्षाको क्षेत्रमा। स्वास्थ्यको क्षेत्रमा हामीले यो क्युरेटिभ जो सिस्टम छ, उपचारको प्रक्रिया, त्यसलाई त हामीले अपग्रेड गर्नै पर्छ। यो अपग्रेड गर्ने कामले हाम्रो सेफ जोनको रूपमा नेपाललाई चिनाउन सकिन्छ र पर्यटनलाई त्यसरी पनि योगदान पुर्याउन सकिन्छ भने अर्कोतिर हामीले चाहिँ प्रिभेन्टिभ हेल्थमा अथवा पब्लिक हेल्थलाई मान्यता प्राथमिकता दिनुपर्ने आवश्यकता छ। पब्लिक हेल्थलाई हामीले प्राथमिकता दिएर त्यसलाई पब्लिक हेल्थ रिसर्च काउन्सिल बनाएर त्यो दिशातिर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति पनि सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु। अर्को शिक्षाको क्षेत्रमा पनि हामीले चाहिँ अर्को ध्यान दिनुपर्ने कुरा छ। शिक्षालाई अहिले हामीले, म एउटा कुरा प्रारम्भमै भन्न चाहन्छु, शिक्षा मेसिन बनाउने शिक्षा हुनुहुन्न। व्यावसायिक हुनुपर्छ, ठिक छ, तर त्यसको अर्थ मान्छे नबनाउने तर व्यावसायिक मात्र मेसिन बनाउने कुरा हुनुहुँदैन। शिक्षाको अर्थ जीवन दृष्टिकोण दिने मान्छे बनाउने र काम गर्न सक्ने मान्छे बनाउने हो। त्यसैले गर्दाखेरि यो भोकेसनल एजुकेसनलाई ठिक ढङ्गले हामीले आत्मसात गर्नुपर्ने पनि आवश्यकता छ। र अर्को कुरा तर अहिले शिक्षाको कुराकानी गर्दाखेरि आम जनताका छोराछोरी सार्वजनिक विद्यालयमा र आङ्गिक क्याम्पसमा पढ्न पाउने, गुणस्तरीय शिक्षा पाउने गरी शिक्षा अगाडि बढाउनु पर्छ। त्यसको निम्ति शिक्षकहरूको दरबन्दी छैन। हजारौं दरबन्दी खाली गर्ने अनि शिक्षालाई आमूल परिवर्तन गर्छौँ र गुणस्तरीय शिक्षा माध्यमिक विद्यालयहरूमा दिन्छौँ भनेर हुन्छ र? त्यसो गर्न मिल्दैन। अहिले जति लगानी गर्नुपर्छ लगानी गर्नुपर्छ। हामीले चाहिँ शिक्षकको दरबन्दी पुरा गर्नुपर्छ। शिक्षकलाई गुणस्तरीय चाहिँ शिक्षकको रूपमा अगाडि बढाउनुपर्छ। उनीहरूलाई प्रोत्साहनको विशेष व्यवस्था गर्नुपर्छ, आवधिक तालिमको व्यवस्था गर्नुपर्छ र नयाँ ढङ्गले शिक्षा प्रणाली अगाडि बढाउनुपर्छ। नत्र भए कुनै पनि सरकारको, त्यसमाथि नि कम्युनिस्ट सरकारको यदि विद्यालय, आम सामान्य विद्यालयहरू, सार्वजनिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा आम जनताको छोराछोरीले पाउने गरी अगाडि बढ्न सकिँदैन र आङ्गिक क्याम्पसमा गुणस्तरीय शिक्षा दिन सकिन्न भने हामी कम्युनिस्ट सरकारको कुनै काम हुने स्थिति रहने छैन। यो दिशातिर पनि म ध्यान आकर्षित गराउन चाहन्छु। र यसको साथसाथै स्वाभाविक रूपमा हामीले अहिले सामाजिक सुरक्षा, सामाजिक न्याय र हामीले त्योसँग जोडिएको मौलिक अधिकारको क्रियान्वयनको निम्ति हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो चाहिँ हामीले स्वाभाविक रूपमा त्यसमा पनि कुनै पनि प्रकारको कमजोरी हुन नपाओस् भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ। सरकारले त्यसमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। यो सरकार जनादेश प्राप्त सरकार होस्, यो सरकार इतिहासको नयाँ कालखण्डको सरकार हो। त्यसकारणले जतिसुकै प्रतिकूलताहरू कोभिड-19 वा अरू परिस्थितिले सिर्जना गरे पनि हामी जसरी पनि चिर्न सक्षम छौँ र यो देशलाई राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै समृद्ध नेपाल बनाइ छाड्छौँ भन्ने कुरामा जान जरुरी छ। त्यसैले अहिले हामीले एकातिर कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा ध्यान केन्द्रित गर्ने, राहत र यो आर्थिक पुनरुत्थानको प्याकेज अगाडि बढाउने र अर्कोतिर हामीले समाजवाद उन्मुख समृद्ध नेपाल बनाउने, प्रकृति मैत्री आर्थिक नीति लिएर अगाडि बढ्ने र नेपाललाई स्वाधीन आत्मनिर्भर अर्थतन्त्र भएको विकसित मुलुकमा अगाडि बढाउने गरी आजदेखि काम अगाडि बढाउनु पर्ने आवश्यकता छ। हिजोको कामको निरन्तरता दिएर आज पनि हामीले त्यही दिशातिर काम अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसैले मैले डिटेलमा जान चाहिनँ, समयको पनि सीमा छ। तर यो कुरालाई ख्याल गरिएन भने यो निरन्तरताको बजेट हुनेछ। निरन्तरताको बजेट हुनुहुन्न, नयाँ आवश्यकता, नयाँ सोच र नयाँ मोडको बजेट हुनुपर्छ जसले नेपाललाई अघि भनेको हाम्रो लक्ष्य सिद्धिको दिशातिर अगाडि बढाउन सकोस्। धन्यवाद। माननीय जितेन्द्र नारायण देव। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. माननीय रामनारायण बिडारी, समय 7 मिनट। यसपछि माननीय मृगेन्द्र कुमार सिंह यादव। अध्यक्ष महोदय, धेरै कुरा आइसक्यो। जहाँ महाकाली लिपुलेक लिपियाधुराको कुरा छ, धेरै मान्य सदस्यहरूकै कुरामा मेरो पनि उही हो।
देश अहिले दुई किसिमले आक्रान्त पर्यो एकैचोटि। हुन त जहिले आक्रान्त पर्छ त्यही बेला भारत झुरुक्क उठ्या देखिन्छ र हामीलाई थिचोमिचो गरे देखिन्छ। अहिले कोरोना भाइरस प्राकृतिक रूपमा, छिमेकीको हेपाई मानवीय रूपमा आइराखेको देखियो। मोदी सरकार जहिले आयो त्यो बेलादेखि नेपाललाई हैरान पारै गर्यो। यो कस्तो रहेछ, अर्का देश आएको सरकारले हाम्रो देशलाई हैरान पार्ने, यो गजबको भयो। कहिले संविधान जारी गर्न पाइँदैन भनेर उफ्रिन्छन्, कहिले भूकम्पले थला परेको नेपाललाई नाकाबन्दीको हैरानी बनाएर तहस पार्न खोज्छन्, कहिले कोरोनाग्रस्त भएको बेलामा सीमामा मनलाग्ने काम गरेको हल्ला खल्ला प्रचार गर्दै काम गर्छन्। यो काम 2007 सालदेखि 2017 सालसम्म विभिन्न सन्धिहरू भए अध्यक्ष महोदय। चाहे त्यो कोशी सन्धि होस्, चाहे त्यो गण्डकी सन्धि होस्, चाहे त्यो महाकालीको सन्धि होस्, चाहे नेपालमा भएका विभिन्न प्रकारका बाँधहरू, लक्ष्मणपुर बाँध, कलकलुवा बाँध, कोइलाबास बाँध, महली सागर बाँध, रसियाल खुर्दा लोटन बाँध, डन्डाफरेन बाँध, लालबकैया बाँध, बैरगनिया बाँध, बागमती बाँध, कमला बाँध, सिराहा बाँध, सुनौली बाँध, लुना बाँध, यो बाँधै बाँध बनाएर तलतिर बग्ने खोलालाई छेकेर नेपालको तराईलाई चुर्लुममा डुबाइदिने काम पनि गर्यो सरकार। नतमस्तक त्यो बेलामा नि भयो। त्यसैले अहिलेको सरकारले यही बेला हो मौका सधैँ आउँदैन, मौका ठ्याक्क अहिले आएको छ। नेपाली जनता एकजुट भएको बेला छ। यही मौका पारेर जति नेपाली जनतासँग लिनुपर्ने हो, जति पैसा चाहिने हो, त्यो कुरा घोषणा गरेर यही आर्थिक वर्षबाट नै तारजाली लाएर राति करेन्ट छोड्ने, दिउँसो करेन्ट निकालिदिने, त्यो तारजाली चाहिँ पुरा देशलाई दक्षिणको र पश्चिमको र पूर्वको भागबाट लगाउने यो काम तत्काल गरिनु पर्दछ। अब यसमा मैले यति भने, कोरोना अहिले रोग हो, यस्तो विपद पनि हो, महामारी पनि हो, पटक पटक आइरहन पनि सक्छ। कोरोना भनेर आउला, नकोरोना भनेर आउला, फ्लू भनेर आउला, के भने स्पेनिस भनेर आउला, अनेक थरी भनेर आउला, तर आउँछ। यसका निम्ति राज्यले सङ्कट पार गर्नुपर्छ, जनताको संरक्षण गर्नुपर्छ, सधैँ तयार हुनुपर्छ। त्यसको निम्ति एउटा गजबको राम्रो वैज्ञानिक आधुनिक कानुन चाहियो कि चाहिएन? विपद सम्बन्धी 2074 बनेको कानुनले पनि पुगेन। 2020 सालमा बनेको संक्रमण रोग ऐनले पनि पुगेन। अम्ब्रेला एक्ट चाहियो। अध्यक्ष महोदय, संसद नबस्या बेलामा योभन्दा अगाडि गजबसँग मिलाएर अर्थक ल्याउनु भन्दा यो कोरोना नियन्त्रण गर्ने खालको अध्यादेश ल्याएको भए ताली पिटेर अहिले पास हुन्थ्यो। यहाँ भएन, गरेन। अब गरोस्, यही सरकारले गरोस्, यही अधिवेशनमा गरोस्। 2 दिनभित्रमा यो कानुन पास हुन सक्छ। बेलायत जस्तो मै हुँ डेमोक्रेसी अफ मदर भनेर जो भनिराखेको छ हो, त्यो देशले त 3 दिनमा कानुन पास गर्यो। त्यो देशमा 3 दिनमा पास गर्यो जम्मा। त्यसो भएको हुनाले अमेरिकाले पास गर्यो, सिङ्गापुरले पास गर्यो, विभिन्न देशले पास गरे। कसैले अध्यादेश गरे, कसैले तुरुन्तै विधेयक ल्याएर गरे। नेपालले गरेन। गर्नु पर्यो। किन गर्नु पर्यो भने ट्याक्स सम्बन्धी ऐन छ यहाँ, अधिवेशन सम्बन्धी ऐन छ यहाँ, त्यो कानुनमा लेखेको छ। त्यो कानुनलाई निष्क्रिय नपारिकन सरकारले मुखले तिमीहरूले पायो भन्दै भरा हुँदैन। सरकार हुकुम शासन चलाउन सक्दैन। हुकुमी शासनले देश चल्दैन। रुल अफ लको प्रिन्सिपल अनुसार कानुनै बनाउनु पर्छ। त्यो मेरो आग्रह छ। सरकारले यही अधिवेशनमा भोलि नै पर्सि नै ठ्याक्क विधेयक ल्याएर 2 दिनमै ठ्याक्कै पास गरोस् भन्ने मेरो अर्को कुरा छ। जनतालाई अनुसूची 5 बमोजिम, नेपालको संविधानको अनुसूची 5 बमोजिम सँगलाई त्यो अधिकार छ। देशभरि एउटै अम्ब्रेला एक्ट बनाउन सक्ने छ। सामाजिक दूरी भनेर अलाप्या छ, सोसियल डिस्टेन्सिङ भनेर भनिराखेको छ। त्यसै गरेर अर्को भनेको छ लकडाउन भने, अझ चाइनाले त सटडाउन पनि भने रहेछ।
स्लो डाउन पनि भनेको रहेछ। यी सारा कुराका अर्थहरू त्यो ऐनमा ड्याक्क राखेर कानुन बनाएर सबै चिज नियन्त्रण गर्न पर्यो। सवारीहरू नियन्त्रण गर्नु पर्यो, स्कुलका कुराहरू गर्नु पर्यो, विद्यालयका कुरा गर्नु पर्यो। अब राहतका कुरा हरिबिजोग राहत बाँड्न भनेर नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना संक्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे। मन्त्रीले, नेताले, सांसदले कसैले नपाएको गरे जस्तो गरी राहत बाँडे अरे। राहत भूकम्पको बेलामा बाँड्ने, राहत बाढी पीडितको बेलामा बाँड्ने। अहिलेको राहत लोकल सरकारले बाँड्ने, अरूले बाँड्ने होइन। लोकल सरकारको पनि वडा अध्यक्षले बाँड्ने, वडा अध्यक्ष मात्र होइन, वडा सदस्यले बाँड्ने अध्यक्ष महोदय। त्यसकारणले यो सारा चिज राहतका बारेमा, सीमा क्षेत्रका बारेमा, अहिले क्वारेन्टाइनको बारेमा, विदेशबाट आएका नेपालीहरूको बारेमा राहत कसरी दिने, के आधारमा दिने, कुन कानुनले दिने, यस बारेमा पनि विशेष कानुन चाहिन्थ्यो र यो आवश्यक पनि छ। त्यसैले स्थानीय तहका उपज भएका तरकारी, दुध, अन्डा सरकारले किन्न पर्यो अब स्वै अनि ल्याएर जनताको घरमा पुर्याउनु पर्यो ठ्याक्क ठ्याक्क ठ्याक्क। अब यहाँ गफ गरेर भएन, त्यसको निम्ति पनि कानुन चाहियो। जनताका चिजलाई किनेर सरकारले बेच्ने यो काम पनि गर्नु पर्यो। त्यसको निम्ति पनि स्थानीय उपजका निम्ति स्थानीय पालिकाहरू, स्थानीय तहकाहरूसँग कुरा गर्नु पर्यो। त्यस भएको हुनाले परीक्षण र उपचारको बारेमा भेन्टिलेटरहरू छैन, उपचारका किट छैन, अस्पतालमा सबै चिज छैन, स्वास्थ्य कर्मीहरू पनि डराइरहेका छन्। यी सबै कुरालाई विचार गरेर नेपाल सरकारले छिटोभन्दा छिटो ती काम गरोस्। अहिले यति भने धन्यवाद। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मान्य श्री गगन कुमार थापा, समय 5 मिनट। यसपछि मान्य श्री रेखा शर्मा। सम्माननीय सभामुख महोदय, कोरोना संक्रमणको प्रभावले विश्व अर्थतन्त्र करिब 3% खुम्चने अनुमान अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। धनी मुलुकको वृद्धि दर 6% ऋणात्मक हुँदै गर्दा चीन बाहेकको विकासशील देशको पनि करिब 2.2% वृद्धि दर घट्ने अनुमान गरिएको छ। बितेको 90 वर्षमा करिब विश्व अर्थतन्त्रलाई एकैपटक प्रभावित गरेको यो पहिलो पटक हो। अझ यो प्रक्षेपण त अहिले प्रारम्भिक तथ्याङ्कहरूमा आधारित छ। यो भाइरस यसरी नयाँ नयाँ ढङ्गले प्रकट भइरहेको छ, वैज्ञानिकहरूले यसरी झुकाइरहेको छ। यो कसरी अगाडि बढ्छ, यसको पटाक्षेप कसरी हुन्छ भन्ने कुराको बारेमा कसैले पनि ठोक्का गर्न सक्दैन। हामीले वुहानको बारेमा एउटा कुरा गऱ्यौँ 2 दिन अगाडि, आज नयाँ सिनेरियो देखिएको छ। सिङ्गापुरलाई सफल मोडल भन्यो, सिङ्गापुर आज आफै आक्रान्त भएको छ। स्विडिस मोडलको त्यत्रो चर्चा भयो, तर एउटा जनस्वास्थ्य विज्ञको गलत सल्लाह प्रधानमन्त्रीले मान्दै गर्दा आज स्विडेन पश्चाताप गरिरहेको छ। जे भए तापनि अनुमान लगाउन नसकिने अवस्थामा थुप्रै देशहरू छन्, हामी पनि छौँ। अर्थमन्त्रीले 2 दिन अगाडि प्रस्तुत गर्नुभएकोमा बडो गौरवका साथमा सरकारको कामले गर्दा सङ्क्रमितको सङ्ख्या न्यून छ भनेर प्रस्तुत गरियो। आज वात्तै 57-58 जना बढ्यो। नेपालमा पनि यसको अनुमान लगाउन नसकिने अवस्था छ। तर यति कुरा भन्न सकिन्छ, यसले अर्थतन्त्रलाई संसारभरिको अर्थतन्त्रलाई प्रभावित गरेको जस्तो नेपाललाई पनि प्रभावित गरेको छ। एसियाली विकास ब्याङ्कले प्रक्षेपण गरेको 9 दिन पछाडि अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको अर्थतन्त्रको साइज कस्तो हुन्छ भनेर गरेको त्यो प्रक्षेपणमा आनको तान फरक छ। यस्तोमा हामी बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल गर्दैछौँ। बजेट भनेको आय र व्ययको अनुमान हो। यो आय र व्ययको अनुमान गर्नलाई निर्देशित गर्ने डकुमेन्टमा हामी छलफल गर्दै गर्दा मान्य अर्थमन्त्रीजी र अर्थ मन्त्रालयका हाकिम साहबहरूले यो बेलामा संसारको अर्थतन्त्रलाई कसरी प्रभावित गरिरहेको छ भन्ने बारेमा के अनुमान लगाउनु भएको रहेछ, कसरी सोच्नु भएको रहेछ भन्ने कुरा यो डकुमेन्ट पढेर हामीले थाहा पाउनुपर्ने हो कि होइन। यो डकुमेन्टमा कहीँ छ, पृष्ठ नम्बर 2 को 4 नम्बरमा एउटा निबन्ध लेखिएको जस्तो वाक्य बाहेक कहीँ पनि यसको बारेमा उल्लेख पनि गरिएको छैन। कि त मान्य मिनेन्द्र रिजालले भन्नुभएको जस्तो अहिले सीमित बजेट ल्याएर हामीले भोलि धारा 121 को आधारमा पूरक अनुमान ल्याउँछौँ किनकि हामी अहिले अनुमान गर्न सक्दैनौँ भनेर भन्नु पर्यो। होइन भने हामीले केही त केही भन्नुपर्ने होला। किन नभनिएको? नआएर होइन, विद्वान अर्थमन्त्रीजी हुनुहुन्छ, यो कित्ताले सबैभन्दा बढी जानेको बुझेको भनेर विश्वास गरेको अर्थमन्त्री हुनुहुन्छ, नआएर होइन, भन्न नचाहेर। किनकि सांसदहरूलाई केही पनि थाहा छैन, धारापानी ढलका बारेमा कुराकानी गर्ने हुन्, यसका बारेमा लेखेर खास अर्थ छैन भनेर जानिकन हेपेर नल्याइएको। कोरोनाको यो सङ्क्रमण आइसके पछाडि अमेरिकाले केयर भन्ने एउटा छुट्टै अध्यादेश कानुन लिएर आयो, फ्रान्सले, जर्मनी सबैले प्याकेज लिएर आयो।
तर गएको 18, 20 दिन, 25 दिन, 1 महिनामा हेरौँ त हामीले माननीय अर्थमन्त्रीजीले सार्वजनिक कार्यक्रममा बोल्नुभएको कुराले कसलाई उत्साहित बनाएको छ, मानिसलाई निराश बनाएको छ, मन्त्रीजी मानिसलाई आतंकित बनाएको छ। कम्तीमा हाम्रो बजेटले एउटा भरोसा जगौला कि भन्ने आशा गरिरहँदाखेरि यो डकुमेन्ट हेर्दै गर्दा हामीले त्यो भन्ने ठाउँ पाउँदैनौँ। सम्माननीय सभामुख महोदय, कोरोना नभएको भए यो बेलामा छलफल गर्दै गर्दा पनि हामी हाम्रो अर्थतन्त्रका बारेमा धेरै उत्साहित भएर छलफल गर्ने अवस्थामा रहने थिएनौँ भन्ने कुरा फागुनका तथ्याङ्कले हामीलाई बताउँछ। हामीले हिजो के गरेनौँ जुन कुरा यो पटक हामीहरू गर्न जाँदैछौँ, कुनको क्रमभङ्ग हामी गर्दैछौँ, कहाँ हामी नवीनता ल्याउँदैछौँ, कहाँ हामी कुन कुन कार्यक्रमलाई हामी निरन्तरता दिँदैछौँ, कुन सिद्धान्तमा टेकेर, यसका बारेमा के चर्चा गरिएको छ? केही पनि चर्चा गरिएको छैन। पृष्ठ 7 को 16 र 17 मा गएर भनिएको छ, म जे पहिला भनिएको करको दर होइन दायरा बढाएर म मेरो आम्दानी बढाउँछु। यो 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 वर्ष तपाईँ कहाँनिरको कसरी करको हामी कहाँ गएर दायरा बढाउने, खर्च घटाउने बारेमा यस्तो मौका आउँदै गर्दा पनि एउटा ठोस साहस गरेर यो पटक म सार्वजनिक खर्च पुनरावलोकन आयोगले भनेको त्यसका सिफारिसहरू कार्यान्वयन गरेर म देखाइदिन्छु। म यो पटक 100औं ठाउँका ती फिजुल खर्चहरू कटौती गर्छु भन्ने साहस पाएको बेलामा पनि सरकारले भन्ने आँट गर्न सकेन। करिब 6 लाख मानिसहरू फर्कँदैछन्। ती मानिसहरूको बारेमा सरकारलाई धेरै चिन्ता छैन भन्ने कुराको लागि अहिले सिमानामा गएर हामी हेर्न गए हुन्छ, बाहिर खाडीमा रहेका मानिसहरूको बारेमा प्रधानमन्त्रीले भन्नुभएको अभिव्यक्ति सुने हुन्छ। 4 लाख मान्छे यो पटक जाँदैनन्। 10 लाख मान्छेको सबैभन्दा पहिला खल्ती प्रभावित हुन्छ। खल्ती प्रभावित हुँदै गर्दा खुत्रुके प्रभावित हुन्छ। खुत्रुकेबाट मात्रै प्रभाव सीमित रहँदैन, ढुकुटी यसले प्रभावित गर्छ। किनकि हाम्रो इकोनोमीको सबै कुरा त्यहीँबाट सुरु हुन्छ। माग, आपूर्तिको, वस्तुको, सेवाको, मुद्राको सबै कुरा त्यहीँबाट सञ्चालित प्रभावित हुँदै गर्दाखेरि यो हामी करिब 10 लाख मान्छेलाई हामी कहाँ लान्छौँ अब? त्यसका निम्ति मसँग समय भएन, पृष्ठ 11 हामी हेर्न सक्छौँ। हामीले भनेको कुरा हेरौँ। मानौँ कि योभन्दा पहिला ती सबै मानिसहरू एग्रिकल्चरमा काम गर्नका निम्ति इच्छा नभएर गएका हुन्। मानौँ कि योभन्दा पहिला तिनलाई साना उद्यम चलाउने उत्प्रेरणा थिएन, हामी त्यति भनिरहेका छौँ। हाम्रो गाउँमा मानिसहरू फर्केर गएका छन्, मन्त्रीजी गाउँमा गएका मानिसहरू बस्छन्, तर कृषिसँग मात्र जोडेर हेर्नु हुँदैन, उनको एजुकेसन र हेल्थलाई जोडेर हेर्नुपर्छ। मान्य मन्त्रीजीहरूले कति धेरै मान्य मन्त्रीजीहरूले यहाँ आएर मैले भनेको सुनिरहेको छु कि हामीले स्वास्थ्यमा यो लगानी बढाउँ, स्वास्थ्यमा यो लगानी बढाउँ। गएको वर्ष करिब 5% मात्रै, 5 भन्दा पनि कम बजेट विनियोजन भयो। तपाईहरुको प्रत्येकको गाउँपालिका, नगरपालिकामा तलदेखि माथिसम्म 4300वटा स्वास्थ्य संस्था, टिचिङ अस्पतालदेखि तपाईको गाउँको वार्डसम्म कस्तो बनाउने, कति बेडको बनाउने, कतिजना चिकित्सक राख्ने भन्ने बारेमा सबै अध्ययन भएर 74 सालदेखि स्वास्थ्य मन्त्रालयमा थन्किएर बसेको छ। यहाँ मात्र करिब यो वर्ष 10 अरब रुपैयाँ खर्च गर्न सकिने योजना बनाएर राखिएको छ। 5 अरब रुपैयाँ मात्रै सरकारले खर्च गर्यो भने 50 अरब रुपैयाँको उपकरण लिएर आएर इन्स्टलमेन्टमा प्रत्येक वर्ष केनियाले गरेको जस्तो 5 अरब तिरेर मात्रै यही वर्ष स्वास्थ्यमा ठुलो डिपार्चर गर्न सकिने गरिकन सबै कुरा नेपाल सरकारले तयार गरेर राखेको कुरा 3 वर्षदेखि यो डकुमेन्ट थन्किएको छ। यसलाई पल्टाएर हेरेको छ स्वास्थ्य मन्त्रालयले, यसलाई पल्टाएर एकचोटि मागेको छ अर्थ मन्त्रालयले। अनि यो वर्ष हामी कहाँ के गर्दैछौँ जसको कारणले गर्दा हाम्रो यो पटक परिवर्तन हुँदैछ। के मौकाहरू आएको छ, डिजिटलाइजेसनको मौका आएको छ, नयाँ नवप्रवर्धनको मौका आएको छ। मान्य उद्योग मन्त्री यहाँ हुनुहुन्छ, राष्ट्रिय योजना आयोगले हिजो मात्र गरेको निर्णय हामीले हेरौँ त। हामीले च्यालेन्ज फन्ड भनेर जुन च्यालेन्ज फन्ड यहाँबाट बनायौँ त्यो च्यालेन्ज फन्डलाई लिएर गएर हामी ग्रान्टमा मार्दैछौँ। अब यहाँबाट हामी नवप्रवर्तन गराउँछौँ। उद्योगमा अहिले पनि हामीले भन्ने आँट गरेनौँ। कुनै बेला 12% 13% योगदान भएको उद्योग अहिले 5% मा झरेको छ। हामीले कहिले दोष केलाई दियौँ? 49 सालमा गएर भ्रिकुटी कागज कारखाना सभा महोदय हामीले केलाई भन्यौँ? भ्रिकुटी कागज कारखाना बेच्यो। यो त्यसकारणले गर्दा उदयपुर सिमेन्ट बेच्यो। मान्य सभामुख, सम्माननीय सभामुख महोदय, यो सरकारलाई आँट छ। त्यसैदेखि सरकारले उद्योग चलाउँछु भन्नुहोस्। हिजो उद्योगको निजीकरण गरिएको कारणले गर्दा नेपालको औद्योगिकरण खत्तम भएको भनेर भन्ने हो भने कि सरकारले आँट गरोस् न त उद्योग खोल्ने। हामी जहिले पनि त्यसलाई लुकायौँ। हामीले भनेनौँ के कारणले गर्दा नेपालमा औद्योगिकरण हुन सकेन भन्ने कुरामा छिर्ने आँट गरेनौँ। यो पटक मौका आयो। समाज सभामुख महोदय, म टुङ्ग्याउने बेला यति मात्र भन्न चाहन्छु, एउटा सङ्कल्प हामीले खोजेको, एउटा साहस हामीले खोजेको, एउटा सृजनात्मकता हामीले खोजेको यो अहिलेको यो प्रतिकूलताको बिचमा। तर सङ्केतहरू त्यतातिर त्यसले हामीलाई देखाइरहेका छैनन्। यसले हामीलाई थप निराश बनाउने एउटा सङ्केत बजेटको यो प्रारम्भिक डकुमेन्टले गरोस्। बजेट आउँदै गर्दा यो बदलियोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सदस्यहरू, अब आर्थिक वर्ष 2077-78 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल जारी रहन्छ। मान्य सदस्यहरू, यस छलफलमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा मात्र सीमित भई छलफल हुने बेहोरा जानकारी गराउँछु। उक्त छलफलमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ
राखिसक्नु पर्नेछ। सर्वप्रथम मान्य सदस्य भीमबहादुर रावल, समय 10 मिनेट। सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीद्वारा सङ्घीय संसदमा प्रस्तुत विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामाथिको धारणा प्रस्तुत गर्ने सन्दर्भमा सर्वप्रथम कोरोना महामारीको कारण सृजित आर्थिक तथा जनजीवनमा पर्ने प्रभावका चुनौतीहरूको सामना गर्दै देशलाई सुरक्षित राख्नेतर्फ केन्द्रित हुनुपर्नेमा कसैको दुईमत हुन सक्दैन भन्ने कुरामा जोड दिन चाहन्छु। यो देशको साझा चुनौती हो, तर यो चुनौतीको सामना गर्ने सन्दर्भमा हाम्रो अगाडि प्रस्तुत मुख्य चुनौतीहरूलाई प्राथमिकीकरण गर्नु अत्यन्त आवश्यक छ। यी सिद्धान्त र नीतिहरू यिनै चुनौतीमा केन्द्रित भएर बजेटमा प्रतिबिम्बित हुनुपर्छ भन्ने मेरो धारणा छ। अहिलेको जुन अवस्था छ त्यो अवस्थामा कृषि र राष्ट्रिय सुरक्षालाई अत्यधिक महत्त्व दिनु अत्यन्त आवश्यक छ, किनभने नेपाल बाहिर रहेका लाखौँ नेपालीहरू त्यहाँ जुन प्रकारको गम्भीर परिस्थितिको सामना गरिरहेका छन् ती नेपालीहरू अब निकट भविष्यमा स्वदेश फर्किनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन सक्ने देखिँदैछ। सुरक्षाको स्थितिको बारेमा मैले चर्चा गरिरहनु पर्दैन। नेपालको लिम्पियाधुरा, लिपुलेक लगायत कालापानी क्षेत्रमा भारतले अतिक्रमण गरेको छ र यस अतिक्रमणको सम्बन्धमा यस सम्मानित सदनमा र संसदका विभिन्न समितिहरूबाट पटक पटक नेपाल सरकारको ध्यान आकर्षित गराइएको थियो र ती क्षेत्रहरूको सुरक्षाको लागि आवाज बुलन्द गरिएको थियो, तर अहिलेसम्म त्यसमा कुनै सार्थक पाइला चालिएको छैन। देश सुरक्षित नभई, जनता सुरक्षित नभई त्यहाँका कुनै पनि विकास गतिविधिहरू सार्थक रूपमा अगाडि बढ्न सक्दैनन्। त्यसकारण यो राष्ट्रिय सुरक्षालाई प्राथमिकतामा राख्नुपर्छ भन्नुको अर्थ हाम्रो सिमानाको सुरक्षा गर्नको लागि त्यहाँ आवश्यक सुरक्षाकर्मीहरू खटाउने र ती सुरक्षाकर्मीहरूको लागि बस्ने, खाने, लुगा, कपडा, उपकरणहरूको उचित प्रबन्ध गर्नुपर्ने कुराहरू पर्दछन्। तर हामी सुनिरहेका छौँ अहिले सिमानामा कोरोनाको सङ्क्रमणलाई रोक्नको लागि, भारतबाट आउने मानिसहरूको आवागमनलाई नियन्त्रण गर्नको लागि खटाइएका सुरक्षाकर्मीहरू समेत बिचल्लीमा हुने स्थिति भइरहेको कुरा हामी दिनदिनै छापाहरूमा पढ्छौँ, टेलिभिजनमा हेर्छौँ। त्यसकारण मैले अब आउने बजेटमा नीति सिद्धान्त बनाउँदा ती व्यक्तिहरूको लागि, ती सुरक्षाकर्मीहरूको लागि र ती सिमानाका क्षेत्रहरूमा तुरुन्तै भौतिक संरचनाहरू निर्माण गर्ने लगायत ती व्यक्तिहरूको लागि आवश्यक उपकरणहरूको प्रबन्ध गर्ने नीति प्रष्ट रूपमा अगाडि सारिनु पर्दछ। हामीले अहिले जुन कालापानी क्षेत्रको कुरा गरिरहेका छौँ त्यहाँ पनि धेरै समय अगाडि नेपाली सेनालाई सडक निर्माण गर्नुपर्ने कुराको आवश्यकता बोध भएर जिम्मा दिएको थियो भन्ने कुरा हामीले जानेका हौँ, बुझेका हौँ, तर त्यस सम्बन्धमा अहिलेसम्म कुनै काम भएन। किनभने नीति र सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गरिँदैन भने त्यो नीति र सिद्धान्तको कुनै पनि अर्थ हुँदैन। पञ्चायतकालमा समेत त्यहाँ सीतापुल भन्ने ठाउँमा भारतसँगको भन्सार र टिङ्कर नाका भन्ने ठाउँमा चीनसँगको भन्सार सञ्चालित थियो। हामी जनताबाट अनुमोदित, यत्रो जनताको समर्थन प्राप्त हामी त्यो पञ्चायतकालमा समेत भएको त्यो भन्सार बिन्दु र त्यसपछिको बहुदलीय व्यवस्थामा समेत भएको भन्सार बिन्दु पुनर्स्थापना गर्नको लागि नीति र सिद्धान्त यदि राष्ट्रिय सुरक्षा, राष्ट्रिय हितमा केन्द्रित हुनेछ भनेर मन्त्रीजीले भन्नुभएको जस्तै साँच्चीकै हो भने त्यहाँ पाइला चाल्न हामीलाई केले रोक्छ? यी कुराहरू यो नीति र सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्ने सन्दर्भका अत्यन्त महत्त्वपूर्ण पक्ष हुन्। यतातर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ। मैले अघि कृषिको जुन कुरा गर्दै थिएँ त्यसमा पनि ठोस कार्यक्रमहरू ल्याइनु पर्यो। यस सन्दर्भमा माननीय मन्त्रीजीले आफ्नो प्रस्तुतिको पृष्ठ नम्बर 12मा भन्नुभएको छ, कृषिमा टुटेको उत्पादन सम्बन्धलाई कोरोना महामारी पश्चात प्राप्त हुने सम्भावनालाई पुनर्स्थापित गर्ने अवसरका रूपमा लिने। यो मैले बुझ्दै बुझिनँ। यो टुटेको सम्बन्ध भनेको अहिले कोरोनाको कारणले टुटेको सम्बन्ध भनेको हो कि समग्रतामा नेपालको संरचनागत प्रणालीमा
रहेको कुरा हो, यो स्पष्ट छैन। जे होस्, उहाँले त्यो पछि प्रश्न पार्नुहोला। म यस सन्दर्भमा यति मात्रै भन्न चाहन्छु, अहिले यदि टुटेको सम्बन्धलाई जोड्ने नेपाल सरकारको नीति हो भने अहिले ग्रामीण क्षेत्रबाट तरकारी हाम्रो बजारमा आइरहेको छैन, दुध हाम्रो बजारमा आइरहेको छैन, नेपाली उत्पादन सडेर जाने स्थिति छ। तर हामीले सुनेका छौँ ट्रकका ट्रक भारतीय तरकारी हाम्रो बजारमा आइरहेको छ। यो टुटेको सम्बन्ध जोड्ने हो कि नेपालको उत्पादन प्रणालीलाई झन् टुटाउने हो? यस सम्बन्धमा यो नीति र सिद्धान्तको जुन कुरा गरिएको छ, भोलि बजेटमा यो कुरा आउँदा यतातर्फ गम्भीर भएर सोच्नु अत्यन्त आवश्यक छ। होइन भने हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने भन्ने जुन नीति र सिद्धान्तमा उल्लेख गरिएको छ, म त्यसको समर्थन गर्न चाहन्छु, तर त्यो कहिल्यै कार्यान्वयन हुनेवाला छैन, त्यो प्राप्त पनि हुँदैन। अर्काको उत्पादनलाई त्यो कति त्यहाँ संक्रमण रहित बनाएर ल्याइएको छ, त्यहाँ आउने मान्छेहरू कुन रूपमा आएको छ नेपाली जनतालाई कुनै थाहा छैन। तर आफ्नै देशमा भएका उत्पादनहरू, फलफुलहरू ती बजारसम्म आउन सकिरहेका छैनन्। त्यसकारण यो नीति र सिद्धान्तको सन्दर्भमा यो कुरा गर्दा गम्भीर रूपमा सोच्नु अत्यन्त आवश्यक छ। कल्याणकारी राज्यको अवधारणा समाजवाद उन्मुख आर्थिक प्रणाली अपनाउने कुरा अर्थमन्त्रीजीले जुन चर्चा गर्नुभएको छ त्यो राम्रो कुरा हो, तर त्यो समाजवाद उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको सिद्धान्त केही दलाल नोकरशाही पुँजीपतिहरूलाई व्यवहारमा प्रश्रय दिएर र ठुला ठुला विदेशी एकाधिकारवादीहरूलाई विभिन्न सम्झौता मार्फत, विभिन्न व्यवहार मार्फत उनीहरूले हाम्रो अर्थतन्त्रका नसा, हाम्रा स्नायु प्रणालीहरूलाई नियन्त्रण गर्ने कुरा व्यवहारमा गरेर यसरी यो समाजवाद उन्मुख अर्थतन्त्र र आत्मनिर्भरता र समाज यो कल्याणकारी राज्यको परिकल्पनालाई हामी पूर्णतामा पुर्याउन सक्दैनौँ। मलाई विश्वास छ, आशा छ, आउने बजेटमा यसलाई व्यवहारमा रूपान्तरण गर्दा यो सिद्धान्त र नीतिलाई साँच्चीकै व्यवहारमा कार्यान्वयन गरेर आउला भन्ने म अपेक्षा गर्दछु। उत्पादनका साधनमा सबै नागरिकहरूको पहुँच स्थापित गर्ने र लाभको न्यायोचित वितरण गर्ने र विपन्नता र गरिबी असमानता हटाउने कुरा राम्रो कुरा हो, तर विगतका दिनहरूलाई हामीले हेऱ्यौँ भने यी कुराहरू व्यवहारमा कार्यान्वयन भएको देखिँदैन र यसलाई व्यवहारमा कार्यान्वयन गर्नुको लागि अब जुन सुशासनको हामीले कुरा गरेका छौँ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र नीतिगत भ्रष्टाचार हुन नदिने कुरालाई अर्थमन्त्रीजीको जुन प्रस्तुतिमा चर्चा गरिएको छ, यसलाई साँच्चीकै कुनै पनि शक्तिशाली व्यक्ति किन नहोस्, राज्य सत्ता र शक्तिका निकट किन नहोस्, यदि कुनै व्यक्तिले भ्रष्टाचारयुक्त काम गरेको छ भने निजहरूलाई कारबाही गर्न हाम्रा राज्यका निकायहरूले स्वतन्त्रतापूर्वक कुनै धक नमानेर काम गर्न सक्ने वातावरण सिर्जना हुनुपर्छ। तब यो नीतिगत र सैद्धान्तिक कुराले त्यहाँ व्यवहारमा सार्थकता प्राप्त गर्नेछ। राष्ट्रिय सुरक्षाको सुदृढीकरण, राष्ट्रिय सुरक्षा प्रणाली तथा राष्ट्रिय हित अनुकूलको परराष्ट्र नीतिको जुन चर्चा गरिएको छ, म यसको पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। तर यो कुरा गरिरहँदा नेपालको सार्वभौम सत्ता, नेपालको स्वतन्त्रता स्वाधीनताको सन्दर्भमा संयुक्त राष्ट्रको बडापत्र, असंलग्नताका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्त अनुकूल राज्यले अरू देशहरूसँग गर्ने व्यवहार, स्वतन्त्र परराष्ट्र नीति परिचालन गर्ने कुरामा दृढता र कुनै पनि शक्तिका सामु सार्वभौम सत्ता कसैको पनि सानो ठुलो हुन सक्दैन। हामी सार्वभौम समानताको सिद्धान्तमा अडेर अगाडि बढ्छौँ भन्ने कुरा राष्ट्रिय साधन स्रोतको अधिकतम प्रयोगमा प्रतिबिम्बित हुनुपर्दछ। विभिन्न सन्धि सम्झौताहरू गर्दा त्यहाँ प्रतिबिम्बित हुनुपर्दछ। हाम्रो समाना मिचिँदा तराई क्षेत्र पुरै डुबानमा पार्ने गरी भारतले सिमानामा भौतिक संरचना निर्माण गर्दा त्यसको डटेर अन्तर्राष्ट्रिय कानुनअनुसार दुई देशको असल छिमेकी मित्रताको नीति अनुरूप र सभ्य देशको आज सम्बन्ध सञ्चालन गर्नुपर्ने मान्यता अनुरूप सरकारी निकायहरू अड्नु पर्दछ। तर कहिलेकाहीँ हामी सुन्छौँ सम्झौता गर्न जाँदा त्यहाँबाट सहमति गर्न आउँदा यहाँ देशभक्त नेपालीहरूले चिच्याउनु पर्ने स्थिति बेला बेलामा सिर्जना हुने गरेको छ। त्यसबाट आजको यो लोकतान्त्रिक नेपाल, गणतान्त्रिक नेपाल, सङ्घीय नेपाल मुक्त हुनुपर्दछ। यो नेपाली जनताले व्यक्त गरेको अभिमत हो। यसको साथसाथै नेपालको सीमा सुरक्षा, राष्ट्रिय प्राकृतिक स्रोतहरूको राष्ट्रिय अनुकूल अत्यधिक प्रयोग गर्ने कुरा मैले अघि जुन भर्खरै भने, यी सबै कुराहरू नेपालको राष्ट्रिय सुरक्षालाई सुदृढ गर्दाखेरि मात्रै सम्भव हुने भएको हुनाले तुरुन्त नेपालको नक्सा जारी गर्नुपर्छ र नेपालको नक्सा जारी गरेर नेपाली जनताले त्यो सीमाभित्र स्वाधीनतापूर्वक त्यसपछि आफ्नो अधिकारको उपभोग गर्छन्, आफ्नो स्वनिर्णयलाई उनीहरूले कार्यरूपमा परिणत गर्छन् भन्ने कुरा स्थापित हुनुपर्छ। त्यसकारण अर्थमन्त्रीजीले भर्खरै जुन यो विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकताको चर्चा गर्नुभएको छ, यद्यपि यसलाई अझ गहन रूपमा, विस्तृत रूपमा यसका सिद्धान्त र नीतिलाई व्यवहारको कसीमा राखेर चर्चा गर्ने यहाँ समय छैन। मूलभूत रूपमा हामीले जुन रूपान्तरित
राजनीतिक प्रणालीमा हामी आएका छौँ। तदनुकूल हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाधीनता, हाम्रो अर्थतन्त्र, हाम्रो समृद्धि र प्रवासमा रहेका लाखौँ नेपालीहरू जुन यहाँ आउने अवस्था छ, भारतको सिमानामा रहेका नेपालीहरू अलपत्र परेकालाई यहाँ ल्याउनु पर्ने अवस्था छ, भारतबाट लाखौँ नेपालीहरू यहाँ आउने सम्भावना छ। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर यो नीति तथा सिद्धान्तलाई आउने बजेटमा रूपान्तरित गर्नको लागि म हार्दिक आग्रह गर्दछु। धन्यवाद। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मान्य श्री गगन कुमार थापा, समय 5 मिनट। यसपछि मान्य श्री रेखा शर्मा। सम्माननीय सभामुख महोदय, कोरोना संक्रमणको प्रभावले विश्व अर्थतन्त्र करिब 3% खुम्चने अनुमान अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। धनी मुलुकको वृद्धि दर 6% ऋणात्मक हुँदै गर्दा चीन बाहेकको विकासशील देशको पनि करिब 2.2% वृद्धि दर घट्ने अनुमान गरिएको छ। बितेको 90 वर्षमा करिब विश्व अर्थतन्त्रलाई एकैपटक प्रभावित गरेको यो पहिलो पटक हो। अझ यो प्रक्षेपण त अहिले प्रारम्भिक तथ्याङ्कहरूमा आधारित छ। यो भाइरस यसरी नयाँ ढङ्गले प्रकट भइरहेको छ, वैज्ञानिकहरूले यसरी झुकाइरहेको छ। यो कसरी अगाडि बढ्छ, यसको पटाक्षेप कसरी हुन्छ भन्ने कुराको बारेमा कसैले पनि ठोक्का गर्न सक्दैन। हामीले वुहानको बारेमा एउटा कुरा गऱ्यो 2 दिन अगाडि, आज नयाँ सिनेरियो देखिएको छ। सिङ्गापुरलाई सफल मोडल भन्यो, सिङ्गापुर आज आफै आक्रान्त भएको छ। स्विडिस मोडलको त्यत्रो चर्चा भयो, तर एउटा जनस्वास्थ्य विज्ञको गलत सल्लाह प्रधानमन्त्रीले मान्दै गर्दा आज स्विडेन पश्चाताप गरिरहेको छ। जे भए तापनि अनुमान लगाउन नसकिने अवस्थामा थुप्रै देशहरू छन्, हामी पनि छौँ। अर्थमन्त्रीले 2 दिन अगाडि प्रस्तुत गर्नुभएकोमा बडो गौरवका साथमा सरकारको कामले गर्दा सङ्क्रमितको सङ्ख्या न्यून छ भनेर प्रस्तुत गरियो। आज वात्तै 57-58 जना बढ्यो। नेपालमा पनि यसको अनुमान लगाउन नसकिने अवस्था छ। तर यति कुरा भन्न सकिन्छ, यसले अर्थतन्त्रलाई, संसारभरिको अर्थतन्त्रलाई प्रभावित गरेको जस्तो नेपाललाई पनि प्रभावित गरेको छ। एसियाली विकास ब्याङ्कले प्रक्षेपण गरेको 9 दिन पछाडि अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको अर्थतन्त्रको साइज कस्तो हुन्छ भनेर गरेको त्यो प्रक्षेपणमा आनको तान फरक छ। यस्तोमा हामी बजेटको सिद्धान्तहरू प्राथमिकतामा छलफल गर्दैछौँ। बजेट भनेको आएर गएको अनुमान हो। यो आएर गएको अनुमान गर्नलाई निर्देशित गर्ने डकुमेन्टमा हामी छलफल गर्दै गर्दा मान्य अर्थमन्त्रीजी र अर्थ मन्त्रालयका हाकिम साहबहरूले यो बेलामा संसारको अर्थतन्त्रलाई कसरी प्रभावित गरिरहेको छ भन्ने बारेमा के अनुमान लगाउनु भएको रहेछ, कसरी सोच्नु भएको रहेछ भन्ने कुरा यो डकुमेन्ट पढेर हामीले थाहा पाउनुपर्ने हो कि होइन। यो डकुमेन्टमा कहीँ छ पृष्ठ नम्बर 2 को 4 नम्बरमा एउटा निबन्ध लेखिएको जस्तो वाक्य बाहेक कहीँ पनि यसको बारेमा उल्लेख पनि गरिएको छैन। कि त मान्य मिनेन्द्र रिजालले भन्नुभएको जस्तो अहिले सीमित बजेट ल्याएर हामीले भोलि धारा 121 को आधारमा पूरक अनुमान ल्याउँछौँ किनकि हामी अहिले अनुमान गर्न सक्दैनौँ भनेर भन्नु पर्यो। होइन भने हामीले केही भन्नुपर्ने होला। किन नभनिएको? नआएर होइन। विद्वान अर्थमन्त्रीजी हुनुहुन्छ, यो कित्ताले सबैभन्दा बढी जानेको बुझेको भनेर विश्वास गरेको अर्थमन्त्री हुनुहुन्छ। नआएर होइन, भन्न नचाहेर। किनकि सांसदहरूलाई केही पनि थाहा छैन, धारा पानी ढलका बारेमा कुराकानी गर्ने हुन्, यसका बारेमा लेखेर खास अर्थ छैन भनेर जानिकन हेपेर नल्याइएको। कोरोनाको यो सङ्क्रमण आइसके पछाडि अमेरिकाले केयर भन्ने एउटा छुट्टै अध्यादेश कानुन लिएर आयो, फ्रान्सले, जर्मनी सबैले प्याकेज लिएर आयो। तर गएको 18, 20 दिन, 25 दिन, 1 महिनामा हेरौँ त हामीले मान्य अर्थमन्त्रीजीले सार्वजनिक कार्यक्रममा बोल्नुभएको कुराले कसलाई उत्साहित बनाएको छ, मानिसलाई निराश बनाएको छ, मन्त्रीजी मानिसलाई आतङ्कित बनाएको छ। कम्तीमा हाम्रो बजेटले एउटा भरोसा जगौला कि भन्ने आशा गरिरहँदाखेरि यो डकुमेन्ट हेर्दै गर्दा हामीले त्यो भन्ने ठाउँ पाउँदैनौँ। सम्माननीय सभामुख महोदय, कोरोना नभएको भए यो बेलामा छलफल गर्दै गर्दा पनि हामी हाम्रो अर्थतन्त्रका बारेमा धेरै उत्साहित भएर छलफल गर्ने अवस्थामा रहने थिएनौँ भन्ने कुरा फागुनका तथ्याङ्कले हामीलाई बताउँछ। हामीले हिजो के गरेनौँ जुन कुरा यो पटक हामीहरू गर्न जाँदैछौँ, कुनको क्रमभङ्ग हामी गर्दैछौँ, कहाँ हामी नवीनता ल्याउँदैछौँ, कहाँ हामी कुन कार्यक्रमलाई हामी निरन्तरता दिँदैछौँ, कुन सिद्धान्तमा टेकेर, यसका बारेमा के चर्चा गरिएको छ? केही पनि चर्चा गरिएको छैन। पृष्ठ 7 को 16 र 17 मा गएर भनिएको छ, म जे पहिला भनिएको करको दर होइन दायरा बढाएर म मेरो आम्दानी बढाउँछु। यो वर्ष तपाईँ कहाँनिरको कसरी करको हामी कहाँ गएर दायरा बढाउने, खर्च घटाउने बारेमा यस्तो मौका आउँदै गर्दा पनि एउटा ठोस साहस गरेर यो पटक म सार्वजनिक खर्च पुनरावलोकन आयोगले भनेको त्यसका सिफारिसहरू कार्यान्वयन गरेर म देखाइदिन्छु। म यो पटक 100औं ठाउँका ती फिजुल खर्चहरू कटौती गर्छु भन्ने साहस पाएको बेलामा पनि सरकारले भन्ने आँट गर्न सकेन। करिब 6 लाख मानिसहरू फर्कँदैछन्। ती मानिसहरूको बारेमा सरकारलाई धेरै चिन्ता छैन भन्ने कुराको लागि अहिले सिमानामा गएर हामी हेर्न गए हुन्छ, बाहिर खाडीमा रहेका मानिसहरूको बारेमा प्रधानमन्त्रीले भन्नुभएको अभिव्यक्ति सुने हुन्छ। 4 लाख मान्छे यो पटक जाँदैनन्। 10 लाख मान्छेको सबैभन्दा पहिला खल्ती प्रभावित हुन्छ। खल्ती प्रभावित हुँदै गर्दा खुत्रुके प्रभावित हुन्छ। खुत्रुकेबाट मात्रै प्रभाव सीमित रहँदैन, ढुकुटी यसले प्रभावित गर्छ।
किनकि हाम्रो इकोनोमीको सबै कुरा त्यहीँबाट सुरु हुन्छ। माग आपूर्तिको, वस्तुको, सेवाको, मुद्राको सबै कुरा त्यहीँबाट सञ्चालित प्रभावित हुँदै गर्दाखेरि यो हामी करिब 10 लाख मान्छेलाई हामी कहाँ लान्छौँ अब? त्यसका निम्ति मसँग समय भएन, पृष्ठ 11 हामी हेर्न सक्छौँ। हामीले भनेको कुरा हेरौँ। मानव कि योभन्दा पहिला ती सबै मानिसहरू एग्रिकल्चरमा काम गर्नका निम्ति इच्छा नभएर गएका हुन्। मानव कि योभन्दा पहिला तिनलाई साना उद्यम चलाउने उत्प्रेरणा थिएन। हामी त्यति भनिरहेका छौँ। हाम्रो गाउँमा मानिसहरू फर्केर गएका छन्। मन्त्रीजी, गाउँमा गएका मानिसहरू बस्छन्, तर कृषिसँग मात्र जोडेर हेर्नु हुँदैन। उनको एजुकेसन र हेल्थलाई जोडेर हेर्नुपर्छ। मान्य मन्त्रीज्यूहरूले कति धेरै मान्य मन्त्रीज्यूहरूले यहाँ आएर मैले भनेको सुनिरहेको छु कि हामीले स्वास्थ्यमा यो लगानी बढाउँ, स्वास्थ्यमा यो लगानी बढाउँ। गएको वर्ष करिब 5% मात्रै, 5 भन्दा पनि कम बजेट विनियोजन भयो। तपाईहरुको प्रत्येकको गाउँपालिका, नगरपालिकामा तलदेखि माथिसम्म 4300वटा स्वास्थ्य संस्था, टिचिङ अस्पतालदेखि तपाईको गाउँको वार्डसम्म कस्तो बनाउने, कति बेडको बनाउने, कतिजना चिकित्सक राख्ने भन्ने बारेमा सबै अध्ययन भएर 74 सालदेखि स्वास्थ्य मन्त्रालयमा थन्किएर बसेको छ। यहाँ मात्र करिब यो वर्ष 10 अरब रुपियाँ खर्च गर्न सकिने योजना बनाएर राखिएको छ। 5 अरब रुपियाँ मात्रै सरकारले खर्च गर्यो भने 50 अरब रुपियाँको उपकरण लिएर आएर इन्स्टलमेन्टमा प्रत्येक वर्ष केनियाले गरेको जस्तो 5 अरब तिरेर मात्रै यही वर्ष स्वास्थ्यमा ठुलो डिपार्चर गर्न सकिने गरिकन सबै कुरा नेपाल सरकारले तयार गरेर राखेको कुरा 3 वर्षदेखि यो डकुमेन्ट थन्किएको छ। यसलाई पल्टाएर हेरेको छ स्वास्थ्य मन्त्रालयले, यसलाई पल्टाएर एकचोटि मागेको छ अर्थ मन्त्रालयले। अनि यो वर्ष हामी कहाँ के गर्दैछौँ जसको कारणले गर्दा हाम्रो यो पटक परिवर्तन हुँदैछ। के मौकाहरू आएको छ, डिजिटलाइजेसनको मौका आएको छ, नयाँ नवप्रवर्तनको मौका आएको छ। मान्य उद्योग मन्त्री यहाँ हुनुहुन्छ। राष्ट्रिय योजना आयोगले हिजो मात्र गरेको निर्णय हामीले हेरौँ त। हामीले च्यालेन्ज फन्ड भनेर जुन च्यालेन्ज फन्ड यहाँबाट बनायौँ, त्यो च्यालेन्ज फन्डलाई लिएर गएर हामी ग्रान्टमा मार्दैछौँ। अब यहाँबाट हामी नवप्रवर्तन गराउँछौँ। उद्योगमा अहिले पनि हामीले भन्ने आँट गरेनौँ। कुनै बेला 12% 13% योगदान भएको उद्योग अहिले 5%मा झरेको छ। हामीले कहिले दोष केलाई दियौँ? 49 सालमा गएर भ्रिकुटी कागज कारखाना सभा महोदय हामीले केलाई भन्यौँ? भ्रिकुटी कागज कारखाना बेच्यो। यो त्यस कारणले गर्दा उदयपुर सिमेन्ट बेच्यो। मान्य सभामुख, सम्माननीय सभामुख महोदय, यो सरकारलाई आँट छ। त्यसैदेखि सरकारले उद्योग चलाउँछु भन्नुहोस्। हिजो उद्योगको निजीकरण गरिएको कारणले गर्दा नेपालको औद्योगिकरण खत्तम भएको भनेर भन्ने हो भने कि सरकारले आँट गरोस् न त उद्योग खोल्ने। हामी जहिले पनि त्यसलाई लुकायौँ। हामीले भनेनौँ के कारणले गर्दा नेपालमा औद्योगिकरण हुन सकेन भन्ने कुरामा छिर्ने आँट गरेनौँ। यो पटक मौका आएको। सम्माननीय सभामुख महोदय, म टुङ्ग्याउने बेला यति मात्र भन्न चाहन्छु, एउटा सङ्कल्प हामीले खोजेको, एउटा साहस हामीले खोजेको, एउटा सृजनात्मकता हामीले खोजेको यो अहिलेको यो प्रतिकूलताको बिचमा। तर सङ्केतहरू त्यतातिर त्यसले हामीलाई देखाइरहेका छैनन्। यसले हामीलाई थप निराश बनाउने एउटा सङ्केत बजेटको यो प्रारम्भिक डकुमेन्टले गरोस्। बजेट आउँदै गर्दा यो बदलियोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. माननीय श्री पदम गिरी, समय 4 मिनेट। यस पछाडि माननीय श्री हिरा गुरुङ। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकतामाथि आज हामी छलफलमा छौँ। सबैभन्दा पहिला म सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। सरकारले यो सिद्धान्त र प्राथमिकता यहाँ प्रस्ताव गर्दै रहँदाखेरि आजको धरातलीय यथार्थता, वस्तुगत अवस्थालाई ध्यानमा राखेर यो सिद्धान्त र प्राथमिकतालाई यहाँ पेश गरिएको छ। यसका निम्ति म हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। तर यस विषयलाई लिएर विभिन्न हिजोका दिनमा अत्यन्त जिम्मेवारी पदमा रहनुभएका माननीय सदस्यज्यूहरूले विभिन्न ढङ्गले टिका टिप्पणीहरू गर्नुभयो। हुन त म कसैलाई जवाफ दिन यहाँ उपस्थित भएको छैन, तर पनि सुन्दै रहँदाखेरि कतै कतै म आफूलाई पनि यस सन्दर्भमा केही कुरा भन्न मन पनि लागिरहेको छ। म यहाँहरूको बिचमा केही निवेदन गर्न चाहन्छु। भनियो केही माननीय सदस्यहरूले यस विषयलाई उठाउँदै गर्ने क्रममा के भन्नुभएको छ भने यो सिद्धान्त र प्राथमिकताको यो विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दै रहँदाखेरि यो कोरोनाको महामारी र यसले उत्सर्जित गरेका समस्यालाई कति पनि ध्यान दिएको छैन, प्राथमिकतामा राखिएको छैन भनेर जोरदार ढङ्गले यहाँ उठाइएको छ। तर मैले पुस्तक हेरिरहेको छु, हेरिरहँदाखेरि आयोजनाहरूको कार्यान्वयन गर्ने सन्दर्भमा, कार्यक्रमहरूको प्राथमिकीकरण गर्ने सन्दर्भमा सबैभन्दा पहिलो बुँदामा कोरोनाको रोकथाम, नियन्त्रण र उपचार र यसबाट सिर्जित समस्याहरूको समाधान कसरी गर्ने भन्ने कुरालाई पहिलो प्राथमिकतामा राखिएको छ। यस कारणले गर्दाखेरि आम जनसमुदायमा भ्रम पर्ने गरी हामीले यस्ता अभिव्यक्तिहरू दिँदाखेरि जनतामा निराशा हुने र जनतामा निराशा बाँड्दाखेरि यो लोकतन्त्र पनि कमजोर हुने स्थिति बन्न सक्छ। त्यसतर्फ हामीले ध्यान दिनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्कोतर्फ केही माननीय पूर्व सरकारमै सामेल हुनुभएका माननीय सदस्यहरूले भन्दै हुनुहुन्छ अहिलेको बजेट, यो बजेट नल्याइकन
पूरक बजेट ल्याउनु पर्थ्यो भन्नुभएको छ। संविधानले जेठ 15 गते ल्याउने बजेटलाई भनिरहेको छ नियमित रूपमा आउने बजेट। यदि कुनै बजेट कार्यान्वयन गर्ने क्रममा कुनै नयाँ परिस्थिति सिर्जना भयो भने त्यो बजेटमा नयाँ कार्यक्रमहरू थप गर्नुपर्ने भयो भने त्यति बेला पूरक बजेट ल्याउने हो। तर अहिले सामान्य अवस्थामा हामीले पूरक बजेट ल्याउने भन्ने कुरा संविधानले परिकल्पना गरेको छैन। यस ढङ्गले सरकारलाई जुन टिप्पणी गरिएको छ मलाई लाग्छ यसमा कुनै अर्थ र दम छ भन्ने म आफूले देखिरहेको छैन सभामुख महोदय। अर्कोतर्फ यहाँ हामीले भनिरहनु पर्ने हुन्छ आज सरकारले करको दायरालाई फराकिलो बनाउने भनिरहेको छ। सरकारले कसरी कहाँबाट करको दायरा फराकिलो बनाउँछ भन्न सरकारमाथि टिप्पणी भएको छ। के सरकारले करको दायरालाई फराकिलो नबनाउने हो भने के कर वृद्धि गर्दै जानुपर्छ भनेर भन्न खोजिएको? म यहाँ एउटा दृष्टान्त म यहाँहरूको बिचमा राख्न चाहन्छु। 2076 साल असारसम्म स्थायी लेखा नम्बर लिने 21,71,528 जना थियो। तर यो 2076 फागुनसम्म आइपुग्दाखेरि 51% वृद्धि भएर 32,77,572 जना स्थायी लेखा नम्बर लिने स्थिति बनेको छ। यो सरकारले गरेको उपलब्धि हो कि होइन? करको दायरा फराकिलो भएको हो कि होइन? यसमा सबै व्यवसायहरू करको दायरामा आउँदैछन् भन्ने कुरा यसले देखाएको हो कि होइन? यसमा हामी गर्व गर्नुपर्छ कि पर्दैन म यहाँ राख्न चाहन्छु। अर्कोतर्फ पूर्व महानीयज्यूहरूले पूर्व जिम्मेवारीमा रहनुभएका महानीय सदस्यले भन्दै हुनुहुन्छ सिद्धान्त र प्राथमिकतामा विश्वको अर्थतन्त्र र नेपालको अर्थतन्त्रको समग्र परिसूचकहरू यसमा आएन। संसदलाई गुमराहमा राखियो। अर्थमन्त्रीज्यूले सांसदहरूलाई केही नबुझ्या जस्तो गरियो भनेर टिप्पणी गरिएको छ। म भन्न चाहन्छु यही सरकारले संसदको बजेट आउनुभन्दा पूर्व त्यति बेला यो आर्थिक सर्वेक्षणको कुरा सबै सांसद महानीयज्यूहरूको हातमा ल्याउने कार्यक्रम विगत पनि भएको र अहिले पनि हुन्छ। त्यो आर्थिक सर्वेक्षणमा यी सबै कुराहरू उल्लेख हुन्छ भनेपछि सिद्धान्त र प्राथमिकतामा त्यो कुरा किन ल्याउनु पर्यो? कतिपय महानीयले भन्नुहुन्छ गत साल पनि 21 पेजको सिद्धान्त र प्राथमिकता थियो, अहिले पनि 21 पेजको आयो भन्नुभएको छ। बढायो भने कोरोनाको बेलामा किन बढायो भन्ने, घटायो भने किन घटायो भन्ने यस्तो तर्कसम्मत हुन्छ भन्ने मलाई लाग्दैन। र यति बेला समयको अत्यन्तै चाप भएको हुनाले म भन्न चाहन्छु वर्तमान सरकार पछि उद्योग धराशायी भयो भनेर केही महानीयज्यूले टिप्पणी उठाउनु भयो। 48 सालमा म्यानुफ्याक्चरिङ उद्योगहरूले जीडीपीमा 13% योगदान दिएको थियो करिब त्यसको आसपासमा। अहिले त्यो जम्मा यो सरकार गठन हुँदै रहँदाखेरि जम्मा 5% को हाराहारीमा जीडीपीमा योगदान दिने स्थिति भयो। केले भयो? सारा संस्थानहरूलाई निजीकरण गर्ने र उदारीकरणका नाममा जुन लुटतन्त्र मचाइयो त्यसले ल्याएको स्थिति सृजित गरेको अवस्था हो कि होइन? यो सरकारलाई यस ढङ्गले व्याख्या गर्न मिल्छ कि मिल्दैन म यो कुरा यहाँ राख्न चाहन्छु। र सरकारले केही गर्न सकिरहेको छैन भन्न अहिले सरकारका विरुद्धमा गोइवल शैलीमा प्रचार गरिएको छ। म एउटा तथ्य यहाँहरूको बिचमा राख्न चाहन्छु। आर्थिक वर्ष 2076-77 को मार्चसम्म शोधान्तर स्थिति 21 अर्ब 61 करोड बचतमा छ। गत आर्थिक वर्षको सोही अवधिमा शोधान्तर स्थिति 49 अर्ब 32 करोड घाटामा थियो। अहिले 70 अर्ब बचतमा वृद्धि भएको छ। सरकारले राम्रो गरेको हो कि होइन? यसमा हामी गर्व गर्नुपर्छ कि पर्दैन? 2076 असार मसान्तमा विदेशी विनिमय सञ्चित 10 खर्ब 38 अर्ब 92 करोड थियो। अहिले 2076 माघ मसान्तसम्म आउँदा 5.6% वृद्धि भएर 10 खर्ब 69 अर्ब 68 करोड पुगेको छ। यो सरकारले गरेको सबल काम हो कि होइन? यो म प्रश्न पनि म राख्न चाहन्छु। र सभामुख महोदय अहिले यो परिस्थितिमा सरकारले केही कुरामा ध्यान दिन पर्ने जरुरत छ। अहिले नेपालको संविधानले यो मुलुकलाई समाजवाद उन्मुख हुनेछ भनेर घोषणा गरेको छ। त्यसकारणले समाजवादको अवयव भनेको शिक्षा र स्वास्थ्य अब राज्यले दायित्व लियो भन्ने कुराको सिग्निफिकेन्ट डिपार्चर आज यो बजेटबाट हुनुपर्छ। यदि भएन भने हामीले जुनसुकै तर्क गरे पनि जनता आश्वस्त हुन सक्दैन। यो कुरालाई ध्यानमा राखियोस् भन्ने कुरा म माग गर्न चाहन्छु। अर्को कुरा शिक्षा। त्यस्तै गरेर अहिले हामीले देखिरहेको कोरोनाको महामारीबाट नागरिकको जीवनको सुरक्षा गर्ने कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा म देखिरहेको छु। आज विदेशमा भएका रोजगारी गुमाएका विपदमा परेका नेपालीहरूलाई नेपालमा ल्याउने, क्वारेन्टाइनमा लाउने, स्वास्थ्य परीक्षण गर्ने, आइसोलेसनमा राख्नुपर्ने आइसोलेसनमा राख्ने र उनीहरूलाई रोजगारीमा जोड्ने गरी अब सरकारले योजना बनाउनु पर्छ। त्यसका निम्ति मेरो विशेष आग्रह के हो भने अब ती बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्नका निम्ति कृषि पहिलो प्राथमिकता हो। आज म देखिरहेको छु टोटल जीडीपीमा कृषिको 27% योगदान छ। अब 40% योगदान दिने गरी सरकारले बजेट ल्याओस्, कार्यक्रम ल्याओस्। त्यसो भयो भने रोजगारी हामी सिर्जना गर्न सक्छौँ। जसले आज उद्योगहरू धेरै रोजगारी सिर्जनामा गरेको योगदानको आधारमा उनीहरूले करमा गरेको योगदानका आधारमा उनीहरूलाई सहुलियत दिने खालको योजना पनि अहिलेको बजेटमा आउनुपर्छ। अन्यथा उद्यमीहरू, व्यवसायीहरू, साना उद्योगीहरू, मझौला उद्योगी, ठुला उद्योगीहरू धाराशायी बन्ने स्थिति बन्न सक्छ। यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। र अब गेम चेन्जर परियोजनाहरू र जेनेरेसनमा जान लागेका योजनाहरूलाई उच्च प्राथमिकतामा राखेर बजेट छुट्याइयोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा यस्तो क्राइसिसको बेलामा
यो सार्वजनिक खर्च पुनर्विवेचन आयोगले दिएको जुन सुझाव छ यो सुझावलाई कडाइका साथ हिम्मतका साथ कार्यान्वयन गर्ने अठोट सरकारले गर्नुपर्छ सभामुख मार्फत म हार्दिक अपिल गर्न चाहन्छु। र अहिले म अन्तिममा एउटा भन्न मन लागेको कुरा के छ भने नेपालको भ्रष्टाचारको मूल कारण के हो भने सरकारको निकायले योजनाको छनौट गर्छ, सरकारको त्यही निकायबाट कार्यान्वयन हुन्छ र सरकारको त्यही निकायले मूल्याङ्कन गर्छ। यस्तो दुनियाँमा कहीँ पनि हुँदैन। मूल्याङ्कन गर्ने निकाय छुट्टै निकाय बन्नुपर्छ। यसो हुन सकेन भने वास्तवमा भन्नुहुन्छ भने यो भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। यसतर्फ अर्थमन्त्रीको ध्यान आकर्षण हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।